नेपाली कांग्रेसलाई समाजवादको यात्रामा आउन नेकपा यसका नेता झलनाथ खनालको आग्रह, कांग्रेस समाजवादमा नआई समाजवादीहरू मिल्नुपर्ने भनाई। एमसीसीको बारेमा अध्ययन गर्न आयोग बनाउने प्रस्ताव गरेको कुरा हेक्का राख्न झलनाथ खनाललाई पुष्पकमल दाहालको आग्रह, एसपीपी खारेजमा नेतृत्वदायी भूमिका खेलेको दावी। नेकपा एकीकृत समाजवादीको प्रथम केन्द्रीय परिषद बैठक आज सम्पन्न हुँदै पार्टी अध्यक्ष माधव कुमार नेपालले प्रस्तुत गरेको प्रतिवेदन परिमार्जन सहित पारित गरिने। रामकुमारी झाँक्रीलाई धरधरी रुवाएर समाजवाद नआउने कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई, मन्त्री बन्न पालो पुर्याउनु पर्ने चरित्र समाजवादी चरित्र नभएको जिकिर। नारायणगढ मुगलिन सडक खण्ड दुईतर्फी सञ्चालनमा वर्षासँगै लेतो झरेको कारण भएको थियो अवरुद्ध। नेपाल शक्ति राष्ट्र बीचको द्वन्द्वको अखडा बन्ने खतरा रहेको नेकपा यसका अध्यक्ष नेपालको भनाई, शक्ति राष्ट्रका दाउपेच चिर्न नसक्नु दुःखद। नेपाल विदेशी शक्तिको क्रीडास्थल बन्न थालेको राप्रपा नेपालका अध्यक्ष कमल थापाको भनाई, राजनीति केही राजनैतिक नेताको कब्जामा पुगेको जिकिर। अर्थमन्त्री शर्माद्वारा राजीनामा नदिने स्पष्ट, आगामी आर्थिक वर्षको बजेट देश र जनताको पक्षमा ल्याएको दावी। राजधानीको फोहोर राजधानीमै व्यवस्थापन गर्ने गृह कार्यमा काठमाडौँ महानगरपालिका, फोहोर मैला व्यवस्थापन समितिका संयोजक र वडाध्यक्षहरूसँग छलफल। आइजिपी नियुक्त विरुद्धको मुद्दा हेर्दा हेर्दैमा बहस नसकिएकोले अर्को सुनवाई असार 19 गते हुने। पहिचान पत्रको माग गर्दै शरणार्थीहरूद्वारा यूएनएचसीआर कार्यालय अगाडि प्रदर्शन, गृहमन्त्री भन्छन् सबैलाई परिचय पत्र दिने तयारी भइरहेको छ। हैजा समयमै न्यूनीकरण गर्न सांसदद्वारा सरकारको ध्यानाकर्षण, पानी कम्पनीको अनुगमन र परीक्षण आवश्यक रहेको भनाई। काठमाडौँ उपत्यकाको बाघ बजार, दिल्ली बजार र सानेपाको पानी प्रदूषित पाइएको रोग नियन्त्रण शाखाको भनाई, हैजा नियन्त्रणका लागि नागरिक आफैले सचेत हुनुपर्नेमा जोड। शहीद स्मारक ए डिभिजन लिग क्लब एनआरटी प्री सिजन टुर खेल्नको लागि मलेसिया प्रस्थान, मलेसियामा टीवाईटी कप फुटबल प्रतियोगिता खेल्ने। झापाको भद्रपुर वृत्तामोड शनिश्चरेर आसपासका क्षेत्रमा भारी वर्षा मापन, थप वर्षा हुन सक्ने, तटीय क्षेत्रमा सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाको अनुरोध। आज राति देशभर सामान्यदेखि पूर्ण बदलिरहने, देशभरका धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना, कर्णाली र सुदूरपश्चिममा भारी वर्षा हुन सक्ने। हाल देशभर मनसुनी वायुको सामान्य प्रभाव, आज दिउँसो देशभर सामान्यदेखि पूर्ण बदलिरहने, प्रदेश एक मधेस, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना। श्रीलङ्कामा अत्यावश्यक सेवाहरूमा बाहेक इन्धन बिक्रीमा दुई साताका लागि रोक, तेल आपूर्ति सकिएपछि घरबाटै कर्मचारीलाई काम गर्न अनुमति दिन निजी क्षेत्रसँग सरकारको अपील। युक्रेनको एक व्यापारिक केन्द्रमा रुसले गरेको मिसाइल आक्रमणमा कम्तीमा 16 जनाको मृत्यु, आक्रमणको G7 समूहद्वारा आलोचना। भारतीय अल्ट न्यूजका सहसंस्थापक मोहम्मद जुबेरलाई प्रहरीले गर्यो पक्राउ, धार्मिक भावनालाई अपमान गरेको आरोप।